कंप्यूटर विजिबल से गाइस, ऑफ यू सी द स्क्रीन। तो मेरे स्क्रीन देख सा। यस सर। ओके सो लेट्स गेट स्टार्टेड। आज का हमारा कार्यक्रम शुरू करो। सो प्रब्लम सल्भिङ पार्ट वन भनेर भनेको छ। सो आजबाट हामी चाहिँ बजेटिङको क्वेसन्सको प्रब्लम सल्भिङमा जान्छौँ। र एज आई हेभ सेड टु यु अल अफ यु कि मोस्ट प्रोबेबली आई विल बी डुइङ टु क्वेसन्स एन्ड देन थर्ड पार्टदेखिबाट आई विल बी डिस्कसिङ पार्ट अफ द क्वेसन द्याट इज डिफिकल्ट। अदरवाइज दुईवटा क्वेसन मैले कम्प्लिट गरिसकेपछि तेस्रो क्वेसन्सहरूदेखि चाहिँ म तिमीहरूलाई कुन कुन पार्टमा झुकिन सक्छ भन्ने कुरालाई मात्र एक्सप्लेन गर्दै जाने हुन्छ। आई वोन्ट बी डुइङ द कम्प्लिट प्रब्लम। सो दिस इज द क्वेसन द्याट विल बी डुइङ टुडे। सो आज तिमीहरूले यो क्वेसन जस्ट ट्राई टु फाइन्ड आउट वेयर इट इज, कति सालको भनेर दिस क्वेसन रिच आउट, र यो इम्पोर्टेन्ट इन्फर्मेसन्सहरूलाई कसरी चाहिँ नोट डाउन गर्दै जाने, के गरी गर्ने भन्ने कुरालाई हेर्दै जाउँ है त। ओके just a moment. So let's see, this is a certain company, House Limited. Private Limited has collected the following information to prepare the budget. हिजो अस्तिदेखि मैले तिमीहरूलाई क्वेसनमा ब्यालेन्स सिट दिएको हुन्छ है, क्वेसनमा ब्यालेन्स सिट दिएको हुन्छ है भनेर भनेको थिएँ। एज यू क्यान सी दिस इज द ब्यालेन्स सिट गिवन टु यू इन द क्वेसन। अब यो क्वेसनको ब्यालेन्स सिटको हेरेर हामीले के इन्फर्मेसन पत्ता लगाउन सक्छौँ त त्यो कुरालाई हेरौँ। एज वी नो दिस इज अ ब्यालेन्स सिट एन्ड दिस इज एज अन 1 जुन 2018। र एउटा कुरा तिमीले जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि, ब्यालेन्स सिट दिएको जुन पोइन्ट अफ टाइमसम्म दिएको हुन्छ त्यो पोइन्ट अफ टाइमसम्म एक्चुअल भइसक्यो। So that means 2018 January samma deko chha bhane, what I can say is actual. So actual period kahile samma ho ta bhanne kura garchau bhane, actual period is until the 30th of December 2017 samma. Kina bhandakari 30 December bhanera 1st January bhanera time wise is the same thing. So 30 December 2017 samma ko point jun chha, that is the actual result. एन्ड फ्रम 1st of January 2018 जुन छ त्यो चाहिँ के हो त भन्दाखेरि प्रोजेक्टेड, योभन्दा उता उपरान्त चाहिँ के हो त भन्दाखेरि चाहिँ तिमीहरूको फोरकास्टेड अथवा चाहिँ एक्सपेक्टेड भ्याल्युजहरू। सो 1st January 2018 फोरकास्टेड, यसलाई एक्सपेक्टेडलाई कहिले काहीँ फोरकास्टेड पनि भन्छ। र तिमीहरूले बुझ्नुपर्ने कुरा, यो ब्यालेन्स सिट डेटभन्दा अघिल्लो टाइमहरू चाहिँ सबै के हो, एक्चुअल इन्फर्मेसन्सहरू। सो यो कुरालाई बी माइन्डफुल, बुकमा एक्सप्लिसिटली कहीँ पनि लेख्या हुँदैन यसरी, दिज आर द थिङ्स। यो तिमीहरूले यस्तै सेसन्सहरूबाट टिप्नुपर्ने कुरा है। अब तिमीहरूलाई भनेको छ, सो ब्यालेन्स सिटमा कुनै अननोन आइटम छ भने आई विल बी डिस्कसिङ, अदरवाइज विल गो थ्रु सरसरी। इक्विटी दिएको छ 1,50,000, 10% डिभेन्चर भनेको छ 20,000, रिटेन अर्निङ भनेको छ 26,000, मर्कन्टाइज भनेर दिएको छ 1,00,000, अकाउन्ट्स रिसिएबल भनेर अकाउन्ट रिसिएबलभित्र नोभेम्बरको सेल्स र डिसेम्बरको सेल्स दिएको छ। हिजो मैले एकाउन्ट रिसिएबलको यो पार्टलाई कसरी इन्कर्पोरेट गर्ने पनि भनेको थिएँ, यसरी दिन पनि सक्छ अथवा चाहिँ एक्चुअल इन्फर्मेसन दिन पनि सक्छ भनेको थिएँ। आज हामीले एक्चुअल इन्फर्मेसन नदिएकोमा यसरी दियो भने हाम्रो रिसिएबल कलेक्सन बजेट कसरी बनाउने भन्ने कुरालाई डिस्कस गर्छौँ। त्यसपछि एउटा क्यास एट ब्याङ्क दिएको छ 20,000। जहिले पनि तिमीहरूलाई एउटा सजेसन मेरो के त भन्दाखेरि, अल्वेज ट्राई टु ट्याली दिस टोटल। टोटल भनेको के त, यो सबै जोड्दा 1,96,000 आउँछ कि आउँदैन चेक गर्ने, त्यो सबै जोड्दा 1,96,000 यहाँ पनि आउँछ कि आउँदैन चेक गर्ने। किन त भन्दाखेरि, इन फ्यु अफ द लाइक अकरेन्सेस द्याट यु आर गिभन विथ द ब्यालेन्स सिट द्याट आर नट इक्वल, टोटलमा चाहिँ अमाउन्ट चाहिँ इक्वल लेख्दै हुन्छ तर इक्वल नभएको अवस्था पनि पाउन सक्छौँ। सो मर्कन्टाइज सेल्स बजेट भनेर उसले कति कति सेल्स हुन्छ त भन्दाखेरि, एक्सपेक्टेसन द्याट इज जनवरी 2018 दे एक्सपेक्ट टु सेल 2 लाख युनिट्स, 2 लाख रुपिज अफ मर्कन्टाइज, 3 लाख रुपिज अफ मर्कन्टाइज अन फेब्रुअरी, 3,50,000 मर्कन्टाइज अन मार्च एन्ड 3 लाख मर्कन्टाइज अन एप्रिल भनेर भन्छ। सो क्वेसन पढ्दै जाउँ। So sales would be 20% in cash and 80% on credit. So bujhnu parne kura ke ho ta bhandakari, total sales huncha tesko 20% cha cash ma ho, 80% cha ke ma ho, credit ma ho. Credit sales would realize 50% in the month of sales
30% in the next month, and 20% in the next following month of sales. ठीक सा? So 50% in the month of sales, तेई महीना में, 30% next month पर, 20% in the month following the next month of sales. Now don't get carried away with the sentence. Is it तीन टा दिए बने, एक महीना, दो महीना, तीन महीना में हो बनने को बुझनो. Whatever it says, hey, all the expenses including the purchase will be paid in the same month. सबै खर्चहरु इन्क्लुडिङ पर्चेज जुन महिना हो त्यही महिनामा तिर्ने भन्ने कुरा गरेछ यसको इम्प्लिकेशन कहाँ हुन्छ आई विल टेल यू क्यास कलेक्शन एन्ड डिस्बर्समेन्ट बजेटमा हामीले गर्ने हुन्छ हामीले हिजो टेन्टेटिभली यो अकाउन्ट रिसिभेबल कलेक्शन बजेट चाहिँ पढ्यौँ र क्यास कलेक्शन एन्ड डिस्बर्समेन्ट बजेटमा मैले प्रब्लम गराउँदै फर्मेट पनि र तिमीहरूको चाहिँ कन्सेप्ट पनि बुझाउँदै जान्छु भनेको थिएँ And purchase gross profit margin would be 50%. So if you recall, is this the information saying yeah, then you know, but I think gross profit margin 50% because of question on sales and administrative and distribution expenses would be 10% of the gross sales. So the gross sales for 10% say administrative or distribution expenses on question one sufficient merchandise inventory would be maintained to meet. The next month's sales need. Sufficient. So, if you know, I have done that. I have given an example. 50% of the money is what is made. Sufficient. Sufficient. What is made? Double money sufficient. Just the 100 rupees. I have to pay for money. I have to pay for 200 rupees. I have to pay for 300 rupees. I have to pay for 300 sufficient. What is made? What is made? What is made? This sufficient means always the 100%. So, you know, what is made? Sufficient means 100%. Sir, Rahul Levanza, the company. Sir, yeah, insufficient the percent, the percentage chutiara the gunja. No. Sufficient one is a 100%. Think so? Sufficient one and a one is a percentage chutara de gunja. Sam, bro? Yes, sir. Okay, sir. Okay. The company desires to have a minimum cash balance of 20,000. कुनै पनि बेलामा कम्पनीसँग 20,000 चाहिँ मिनिमम क्यास ब्यालेन्स हुनु पर्यो द 10% डिभेन्चर वुड बी रिटायर्ड द्याट इज वुड बी रिटायर्ड अन जनवरी 31st 2018 यो माथि डिभेन्चर जुन देखि आज 20,000 यो चाहिँ कहिले तिर्ने हो त भन्दाखेरि 31st जनवरी 2018 एन्ड पेएबल एट अ प्रिमियम अफ 10% कतिमा तिर्ने त भन्दाखेरि चाहिँ द्याट मिन्स इट विल बी पेड यो जति छ त्यो त तिरिन्छ त्यो बाहेक एक्स्ट्रा 10% पनि तिरिन्छ भने 20,000 को डिभेन्चरलाई 22,000 रुपियाँ के गर्ने रहेछ पैसा तिर्ने रहेछ A line of credit in the multiple of 10,000 at an interest rate of 12% would be available to meet the cash shortages. Question le hamile agi bhanya thyo kunai pani bela ma yo company le kati minimum cash balance rakhcha 20,000 kunai bakhat katham kadachit 20,000 minimum cash balance pugena bhane line of credit bhaneko loan facility ho it is a type of a loan facility yele ke garcha ta bhandakheri एउटा लोनको फेसिलिटी लिएको छ जसमा मैले लोन लिँदाखेरि 10,000 को मल्टिपलमा लिन पाउँछु द्याट मिन्स इफ आई वुड टेक द लोन इट हेज टु बी द मल्टिपल अफ 10,000 द्याट मिन्स 10,000 20,000 30,000 40,000 गरेर लिनु पर्यो इन्ट्रेस्ट रेट छ 12% ठिक छ एन्ड वुड बी एभाइलेबल टु मिट द क्यास सर्टेज एन्ड रिपेमेन्ट वुड बी इन द मल्टिपल अफ 1,000 है रिपेमेन्टमा पनि मल्टिपल आइरहेछ है मतलब लोन लिँदाखेरि चाहिँ 10,000 को गुणाको लिनु पर्यो र रिपेमेन्ट गर्दाखेरि चाहिँ 1,000 को गुणान बराबरले के गर्नु पर्यो मैले तिर्नु पर्यो विथ द इन्ट्रेस्ट अन प्रिन्सिपल रिपेड अब यो विथ द इन्ट्रेस्ट अन प्रिन्सिपल रिपेड भनेको फन्डा अलिकति तिमीहरूले बुझ्नुपर्छ यहाँ क्वेसनले नभने पनि हामीले यही बुझ्थ्यौँ भने के त भन्दाखेरि आई विल बी पेइङ इन्ट्रेस्ट ओन्ली अन द अमाउन्ट amount of principal repaid भने मैले 1 लाख रुपैयाँ लोन लिएको छु अहिले चाहिँ प्रिन्सिपल मलाई 10,000 मात्र तिर्न पुग्यो भने मैले 1 लाखै ब्याज तिर्दिनँ मैले के गर्छु जति प्रिन्सिपल मैले रिपेड गरेको छु द्याट इज 10,000 तिरेको छु भने 10,000 को मात्र मैले इन्ट्रेस्ट हिसाब गरेर के गर्छु तिर्ने हुन्छु भनेर भनेको सो क्वेसनले यसरी बकाइदा भनिदियो भने त सिद्धिको कुरा झिङ्गालाला यदि भनेन भनेदेखि हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आई हेभ टु अन्डरस्ट्यान्ड मैले इन्ट्रेस्ट तिर्दाखेरि आई विल बी पेइङ इन्ट्रेस्ट ओन्ली टु द एक्सटेन्ट अफ अमाउन्ट अफ प्रिन्सिपल बिङ रिपेड एन्ड द्याट इज वान काइन्ड अफ एजम्सन्स द्याट यु हेभ टु अन्डरस्ट्यान्ड र अर्को एउटा यसमा
हिडन एजम्पसन एउटा के हुन्छ त भन्दाखेरि लोन्स आर टेकन एट द बिगिनिङ अफ द मन्थ and repaid at the end of the month. तिमीले भन ए सर कहाँनिर लोन त पहिले लिने कसरी थाहा हुन्छ त भन्दाखेरि वी आर प्रोजेक्टिङ प्रोजेक्सन हो यो यदि कुनै पनि टाइममा मलाई चाहिँ पैसा नपुग्ने जस्तो देख्यो भने म महिनाको सुरुमै लोन लिन्छु र तिर्दाखेरि चाहिँ के गर्छु त भन्दाखेरि महिनाको एन्डमा के गर्ने हुन्छु मैले पैसा तिर्ने हुन्छु सो दिस इज युजली नट गिभन टु यु क्वेसनमा भनेको हुँदैन तिमीले बुकमा पनि छुट्टै भनेको हुँदैन सो यु हेभ टु अन्डरस्ट्यान्ड दिस इज अप्सन के त भन्दाखेरि चाहिँ लिँदाखेरि महिनाको सुरुमा लिने र तिर्दाखेरि के गर्ने मन्थको एन्डमा तिर्ने यहाँ तिमीहरूलाई चारवटा कुरा सोधिया छ एउटा भनेको मर्कन्डाइज पर्चेज बजेट अर्को भनेको क्यास कलेक्सन एन्ड डिसबर्समेन्ट बजेट अर्को भनेको बजेटेड इन्कम स्टेटमेन्ट अर्को भनेको बजेटेड ब्यालेन्स शीट सो विल ट्राई टु कम्प्लिट दिस क्वेसन आज कति भइन्छ त्यति गरौँ अदरवाइज विल डु इट टुमोरो सो विल गन स्टार्ट विथ मर्कन्डाइज पर्चेज बजेट सो मर्कन्डाइज कहिलेसम्म सोधेको हुन्छ त भन्दाखेरि युजली यो मर्कन्डाइज पर्चेज बजेट इफ यु चेक आउट द क्वेश्चन क्वेश्चनमा पनि तिमीहरूलाई कहिलेसम्मको भनेको छ त भन्दाखेरि टिल द एन्ड अफ मार्च भनेको छ र त्यो एन्ड अफ मार्च मैले पछाडिपट्टिको फोटो खिचेको छैन यहाँनिर त्यो एन्ड अफ मार्च चाहिँ ब्यालेन्स सिटको तलपट्टि फोर्थको यो रिक्वायरमेन्टमा चाहिँ एज एट सो तिमीले बुझ्नु पर्यो यो सबै माथिको बजेटहरू टिल द एन्ड अफ मार्च सोधेको हो भनेर सो मैले के भनेको थिएँ त भन्दाखेरि यो मर्कन्डाइज पर्चेज बजेट बनाउँदाखेरि तिमीहरूलाई मार्चको एन्डसम्म सोध्छ भने एक महिना बढीको इन्फर्मेसन लिनुपर्छ भन्ने कुरा गरेको थियो द्याट इज मार्च पछिको महिना कुन चाहिँ हो एप्रिल हो सो एप्रिलसम्मको हामीले के गर्नु पर्यो इन्फर्मेसन लिनु पर्यो सो हामी लिन्छौँ जनवरी हामी लिन्छौँ फेब्रुअरी हामी लिन्छौँ मार्च र हामी लिन्छौँ कि एप्रिल ओके इफ समबडी वान्ट्स टु जोइन देन यु क्यान ड्रप द मेसेज बिफोर आई स्टार्ट विथ द न्युमेरिकल आई ओपन द मिटिङ फर टु मोर मिनट्स कोही छन् जोइन गर्ने भनेदेखि यु क्यान इन्फर्म युर फ्रेन्ड्स है Okay, so seems everybody is not okay. Sir, ek jana thiyo jasto lagcha hamro ekchoti herinu ta आफ्नो आफ्नो साथीलाई भन्न सक्छौ है इट विल बी ओपन फर फ्यु मिनट्स देन आई एम गन हेभ टु क्लोज इट किन भन्दाखेरि आज हाम्रो अनुष्का दिदी हुनुहुन्न है तिमीहरूको
sorry for inconvenience. So the previously removed by host. ओ राजा त्यो त नाम त डेन्जर नाम रहेछ नाम चेन्ज गर्न आए सम्म त देख्दै त डर लाग्ने नामलाई कसरी एड गर्ने त्यसले अर्को डिभाइसबाट आउनु पर्छ त्यसबाट मिल्दैन ओ त्यो ओके So I'm closing the meeting again, locking the meeting again. Orko budget garne bela ma again open it hai. La. So merchandise purchase budget, as you know, amila March ko end sama sodeko tara amila April sama banasam. Usually we'll be doing this. Kina ta andha kiri April ko information huncha bhane balla amile March ko closing stock nikalna sakchau. So as always, amile hamro merchandise purchase budget banaune bela ma we have to start with the sales revenue. Ra question le dieko cha sales revenue is 2 lakh. 3 lakh, 3 lakh 50 thousand, and 3 lakh. But this is like this: 2 lakh, 3 lakh, 3 lakh 50 thousand, and 3 lakh. So, as you already know, this is your sales revenue. Right? Like it has a lot Whenever we are preparing the merchandise purchase budget. हामीले के गर्नुपर्छ त भन्दाखेरि डिडक्ट गर्नुपर्छ के डिडक्ट गर्ने त भन्दाखेरि लेस ग्रस प्रॉफिट अब ग्रस प्रॉफिट भनेको अमाउन्ट पनि निकाल्नु पर्छ कसरी निकाल्ने त भन्दाखेरि क्वेशनले हामीलाई एउटा हिन्ट दिएको हुन्छ भनेको थिए के दिएको हुन्छ त भन्दा ग्रस प्रॉफिट मार्जिन दिएको हुन्छ भनेको थिए क्वेशन तिमीले यदि अघि राम्रोसँग पढेको भए देखि यु विल बी यु विल सी योर ग्रस प्रॉफिट मार्जिन कहाँ निर भन्दा लेट मी शो यु ग्रस प्रॉफिट margin would be 50% on sales sabai dekhyo dekhen that means sales jati ho tesko 50% ke huncha gross profit huncha bhanera bhaneko so let's do the same thing so hamro gross profit bhaneko sales ko 50% ho bhane I can write it at the rate of 50% so 2 lakh ko 50% kati 1 lakh then this is 1 lakh yes sir यो कति 1,75,000 यो कति 1,50,000 ओके सो सेल्स रेभेन्यूबाट ग्रस प्रॉफिट घटाइसकेपछि के आउँछ कॉस्ट अफ गुड्स सोल्ड कॉस्ट अफ गुड्स सोल्ड कति आयो दिस इज 1 लाख This is 1,50,000. This is 1,75,000, and this is 1,50,000. As per the format, I mean, add closing stock or some less opening stock or some. So add. You call it either a closing stock or ending inventory. It's the same thing. Ending inventory. The less ke or some. Beginning. Beginning inventory अब ending inventory भनेको कति हुन्छ त भन्दाखेरि क्वेशन को हाम्रो inventory को policy लाई हामी पढ्छौं हामीलाई थाहा छ क्वेशन ले यो बेलामा inventory policy कहाँ दिएको छ त भन्दाखेरि exactly if you check out यानिर sufficient merchandise inventory would be maintained to meet the next month's sales need So sufficient explain that means to say the 100% of the next month sales need stock so if I'm in the month of January or January ko mahina ma chu bhane mero lagi next month February ho February ko sales need kati ta bhanda February ko cost of goods sold barabar ra yaha stock kati rakhnu parcha ta bhanda keri 1,50,000 And same thing with there. 1,75,000
75,000 यहाँ राख्छु र के गर्छु त भन्दा यहाँ नेर 150,000 यहाँ नेर राख्छु अप्रिल को मसँग हुँदैन किन त भन्दाखेरि अप्रिल भन्दा नेक्स्ट मन्थ मसँग छैन अब तिमीहरुले चाहिँ एरो तान्नु पर्दैन मैले तिमीहरुलाई बुझ्नको लागि मात्र गराए यो सॉरी So, sorry guys. अब ending inventory कुनै पनि महिनाको ending inventory हुन्छ नि next month को लागि के हुन्छ त भन्दाखेरि beginning inventory हुन्छ. So beginning inventory कति आयो त भन्दाखेरि 150,000. So यसको लागि कति त भन्दाखेरि 175,000. And then for this month this is 150,000. सो मैले तिमीलाई भनेको थिएँ यहाँनिर निकाल्न मिल्छ 100,000 यसरी राख्न पनि मिल्छ अथवा मैले तिमीहरूलाई के भनेको थिएँ त भन्दा यो पार्टमा जनवरीको बिगिनिङ स्टक कति त भन्दाखेरि जहिले पनि यु टेक इट फ्रम अ के ओपनिङ ब्यालेन्स सिट मैले अघि पनि भनेको थिएँ जनवरी फर्स्टको ब्यालेन्स सिट हो भनेदेखि जनवरी फर्स्टमा स्टक कति छ भन्ने कुरा यसको मर्कन्डाइज इन्भेन्ट्रीको अमाउन्ट लिने है To avoid any confusion or something like that, मैले भने जनवरी को ओपनिङ फिगर लिनु पर्ने जति सबै कहाँबाट लिने त भन्दा ब्यालेन्स सिटबाट यहाँ तिमीहरूले देखाएको छौ ब्यालेन्स सिटमा कति छ 100,000 ठिक छ यहाँ हुनुपर्ने नै 100,000 नै हो सो जुन चाहिँ ओपनिङ फिगर छ ओपनिङ फिगर जति सबैलाई हामीले यो मोड्युलमा रेड कलरले लेख्छौँ सो केयरफुल हुनु यो तिमीहरूले स्लाइड हेर्दाखेरि जहाँ जहाँ रेडले लेखेको छ फिगरहरू त्यो के हो त भन्दा बिगिनिङ इन्भेन्ट्री यो मैले कहाँबाट लिएर आएको यो कसले भन्छ ओके अब मैले के क्यालकुलेट गर्न सक्छु त भन्दाखेरि कस्ट अफ मर्कन्डाइज पर्चेज सो कस्ट अफ मर्कन्डाइज पर्चेज कति आउँछ त भन्दा देन दिस 1,00,000 क्विट भयो 150,000 कुन कुन जोड घटाउ गरेको हुन्छ भन्दाखेरि यति चिज है यति यति चिजलाई ठिक छ 150,000 यो कति 175,000 यो कति 150,000 यहाँनिर हुँदैन किन हुँदैन त भन्दा तिम्रो कम्प्लिट इन्फर्मेसन छैन सो यति गर्यो भने तिमीहरूको 4 मार्क्स आयो ठिक छ 41 ल्याएर फेल हुनुभन्दा हेर त यति एउटा गऱ्यो भनेदेखि 45 आउँदो रहेछ नि होइन ल अब मुभिङ अहेड अब क्वेसनले हामीलाई के सोधेको छ त भन्दाखेरि क्वेसन आस्क अस टु प्रिपेयर क्यास कलेक्सन एन्ड डिस्पर्समेन्ट बजेट मैले तिमीलाई जहिले पनि सजेस्ट के गर्छु त भन्दा क्यास कलेक्सन एन्ड डिस्पर्समेन्ट बजेट बनाउनु भन्दा अगाडि नै बीमा तिमीहरूले क्यास कलेक्सन एन्ड डिस्पर्समेन्ट डिस्पर्समेन्ट बजेट बनाउनु भन्दा अगाडि नै तिमीले एउटा वर्किङ नोट बनाउने त्यो वर्किङ नोट के को हो त भन्दाखेरि हामीले हिजो पढे जस्तै अकाउन्ट्स रिसिएबल कलेक्सन बजेट अब तिमीहरूले आफ्नो आफ्नो कलेजमा कतिजनाले पढ्दाखेरि यो रिसिभेबल कलेक्सन बजेट नबनाएर सिधै क्यास बजेटमै पनि तिमीहरूले यो काम गरे हुन सक्थ्यो बट आई स्ट्रङली सजेस्ट यु टु प्रिपेयर सेपरेट वर्किङ नोट किन त भन्दा कथन कदाचित तिमीहरूले मिस्टेक गर्यो भने पनि तिमीहरूले वर्किङ नोट मात्रै केरे पुग्छ क्यास बजेट पुरै केर्नु पर्दैन अब मैले तिमीलाई के भनेको थिएँ त भन्दाखेरि अब यसरी एकाउन्ट रिसिभेबल बनाउँदाखेरि हिजो हाम्रो इक्जाम्पल अनुसारले एक्चुअल पनि दिएको हुन्छ एक्चुअल सबै लिने अनि प्रोजेक्टेड पिरियडको एन्डसम्म लिने भनेको अब यहाँनिर एक्चुअल त दिएको छैन केही पनि अब कसरी लिने त एक्चुअल त लिन मिलेन भनेपछि एक्चुअल दिएको छैन भने पनि क्यालकुलेट गर्न मिल्छ है त्यस बेलामा चाहिँ हामीले लास्ट स्लाइडमा अलिकति मैले रफली डिस्कस गरेका थिएँ अब दिएको बेलामा कसरी क्यालकुलेट गर्ने त हामीलाई अलरेडी थाहा छ हिजोको इक्जाम्पलबाट दिएन भने के गर्ने त भन्ने कुरालाई आज हामीले सिक्छौँ भनेपछि अब दिएको छैन भनेदेखि म एक्चुअल नदिएकोमा माथा पर्ची गरिराख्दिनँ अहिले सिम्पली राइट के त भन्दाखेरि चाहिँ जति दिएको छ त्यो इन्फर्मेसन राख्दै जान्छु जनवरी फेब्रुअरी एन्ड मार्च ठिक छ मार्चको एन्डसम्मको के गर्नु पर्यो तिमीहरूले इन्फर्मेसन लिनु पर्यो अब
अब के गर्ने त भन्दा कि लेट्स प्रिपेयर दिस रिसिभेबल कलेक्शन बजेट कसरी बनाउने रहेछ लेट्स सी यहाँ तिमीहरूले हेऱ्यौ भने दिस रिसिभेबल कलेक्सन बजेट अलवेज स्टार्ट विथ सेल्स रेभेन्यू तपाईँले एकदमै ध्यान दिएर है सेल्स रेभेन्यू हामीसँग कति छ त भन्दा 2,00,000, 3,00,000 र 3,50,000 किन भन्दाखेरि जनवरीको फेब्रुअरी र मार्चको लिँदैछु म सो 2,00,000, 3,00,000 र 3,50,000 अब क्वेसनमा तिमीहरूले हेऱ्यौ भने यहाँनिर क्यास सेल्स र क्रेडिट सेल्स कति छ त भन्ने कुरामा हामीले अलिक अघि पढेको पनि मलाई याद पनि छ कहाँनिर छ भनेर होइन सुरुमै दिएको रहेछ हेर त सेल्स वुड बी 20% इन क्यास सो सेल्स जति छ सेल्स जति छ सेल्स जति छ त्यो सेल्सको 20% चाहिँ क्यास हो ठिक छ के हो क्यास सेल्स हो र 80% चाहिँ के हो क्रेडिट सेल्स हो भनेर चाहिँ सो भनेपछि चाहिँ पहिला 20%को मैले हिसाब किताब गरेर देखाउनु पर्यो यहाँ सो म के गर्छु त भन्दाखेरि क्यास सेल्स भनेर लेख्छु क्यास सेल्स कति एट द रेट अफ 20% देयर आर अदर वेज अल्सो टु डु इट बट मैले जुन चाहिँ एउटा तिमीहरूलाई स्पेसिफिक फर्मेट दिएको छु त्यो चाहिँ प्रत्येकचोटि त्यही नै एप्लाई गर्न सक्ने इजिली भएको कारणले गर्दाखेरि आइएम गिभिङ यु दिस फर्मेट तिमीहरूले आफूले कलेजमा कुनै अरू तरिकाले अथवा चाहिँ फ्याकल्टी सर म्यामहरूले अरू तरिकाले पढाउनु भएको छ भने पनि द्याट इज ओके विच एभर वे यु फिल कम्फर्टेबल यु डु इट दिस इज जस्ट डेमोन्स्ट्रेसन कि कसरी गर्ने हो भन्ने कुरा आइएम युजिङ दिस मेथड है सो 2,00,000 को 20% भनेको कति 40,000 यहाँसम्म निस्क्यो अब हामी के गरौँ क्रेडिट सेल्स निकालौँ अब तिमीले क्रेडिट सेल्स सिम्पली कि त 80% निकाले भइहाल्यो अथवा तिमीले के पनि गर्न सक्छौ त भन्दाखेरि माथिको अमाउन्टबाट तिमीले घटाउन पनि सक्छौ ठिक छ ओके सो नाउ क्रेडिट सेल्स कति आयो त भन्दा 2,00,000 40,000 क्यास सेल्स हो भने क्रेडिट सेल्स कति 1,60,000 अब हामीलाई के थाहा छ त भन्दा यो क्रेडिट सेल्सको कलेक्सन गर्नु छ सो हामी के लेख्छौँ त भन्दाखेरि क्रेडिट सेल्स कलेक्सन सो क्रेडिट सेल्स कलेक्सन कसरी हुन्छ त लेट्स सी क्वेसनमा हामीले अघि पढ्दाखेरि यदि तिमीलाई याद छ भने क्वेसनमा हामीले कति कति इन्स्टलमेन्टमा कलेक्ट गरेका थियौँ एनीवन रिमेम्बर्स तिनवटा इन्स्टलमेन्टमा ठिक छ तिनवटा इन्स्टलमेन्टमा तिमीहरूले हेऱ्यौ भने कसरी भने आज त क्वेसनले भन्छौ भने तिनवटा इन्स्टलमेन्टमा क्रेडिट सेल्स वुड बी 50% अन द सेम मन्थ है इन द मन्थ अफ सेल्स 30% इन द नेक्स्ट मन्थ अर्को महिनामा अनि 20% चाहिँ इन द मन्थ फलोइङ द नेक्स्ट मन्थ अफ सेल्स जेसो के भन्नुहोस् 50% सेम मन्थ 30% त्यसपछिको महिना 20% त्यसपछिको महिना सो यदि यो हो भने मैले यहाँनिर तिनवटा इन्स्टलमेन्ट भनेर लेख्न सक्छु फर्स्ट इन्स्टलमेन्ट सेकेन्ड इन्स्टलमेन्ट थर्ड इन्स्टलमेन्ट फर्स्ट इन्स्टलमेन्ट 50% सेम मन्थ ठिक छ त्यसपछिबाट कति 30% नेक्स्ट मन्थ सो 30% नेक्स्ट मन्थ र बाँकी 20% के हो नेक्स्ट फलोइङ मन्थ अथवा इन एकाउन्टिङ ल्याङ्ग्वेज आई क्यान राइट इट नेक्स्ट नेक्स्ट मन्थ पनि मैले लेख्न मिल्यो इट इज जस्ट अ ल्याङ्ग्वेज यु क्यान राइट इट दिस वे नेक्स्ट फलोइङ मन्थ लेख्ने त झन् अच्छा भइहाल्यो अब 1,60,000 जनवरीको सेल्स हो भने 1,60,000 को 50% यही महिना भने 1,60,000 को 50% कति
जति जति सेल्स छ त्यसको 50-50% त्यही महिनामा अब 30% नेक्स्ट मन्थमा जनवरीको क्रेडिट सेल्सको 30% फेब्रुअरीमा आउँछ भने चाहिँ 160,000 को 30% कति 40,000 का भने चाहिँ 240,000 को 30% कति 72,000 मार्चमा अब 280,000 को 30% कति 84,000 थर्ड इन्स्टलमेन्ट भनेको के हो त भन्दाखेरि जनवरीको क्रेडिट सेल्स हो भने त्यसको 20% चाहिँ त्यसको थर्ड मन्थमा जनवरी फेब्रुअरी मार्चमा पाइन्छ अरे सो जनवरीको सेल्स 160,000 हो भने यसको 20% 32,000 का पाइँदो रहेछ मार्चमा त्यसपछि एउटा फेब्रुअरीको क्रेडिट सेल्स 240,000 हो भने यसको 48% मार्च पछि द्याट इज अप्रिलमा र मार्चको 280,000 हो भने त्यसको 20% चाहिँ त्यसपछिको मन्थमा कति हो त भन्दाखेरि कति 56,000 हामीले भनेको थियौँ यसरी बाहिर अमाउन्ट निस्किन्छ एन्ड इट इज टोटली अ नर्मल थिङ यसरी नै लेखिराख्ने र यसमा लेख्दाखेरि तिमीहरूले अझ सजिलो त के हुन्छ त भन्दाखेरि यहाँनिर एउटा चिज लेखिराख्ने जसले गर्दा लास्टमा यो अमाउन्ट कहाँ जान्छ भनेर थाहा हुन्छ हामीलाई यो अमाउन्ट कहाँ जान्छ त भन्दाखेरि हामीले ब्यालेन्स सिट बनाउँदाखेरि एकाउन्ट्स रिसिएबल भनेर अब आयो कुरा के त भन्दाखेरि अझै तिमीहरूले यहाँ हेऱ्यौ भने मेरो जनवरीको सेकेन्ड र थर्ड इन्स्टलमेन्ट खाली छ फेब्रुअरीको लास्ट इन्स्टलमेन्ट खाली छ हो सबैले याद गरे यो पार्ट त खाली छ नि अब यति पार्ट खाली छ अब मैले यहाँ नभरिकन त मैले अमाउन्ट निकाल्न सक्दिनँ अब कसरी भर्ने त यो मलाई यदि यो अमाउन्ट भर्नलाई हिजोको हाम्रो इक्जाम्पल अनुसार हो भने त नोभेम्बर र डिसेम्बरको सेल्स दिएको हुनु पर्थ्यो नोभेम्बरको डिसेम्बरको सेल्स दिइसकेपछि अनि बल्ल मैले के गर्न सक्थेँ यो कम्प्लिट भर्न सक्थेँ अहिले त मलाई यो क्वेसनमा नोभेम्बर र डिसेम्बरको सेल्स पनि दिएको छैन तर मानौँ यदि नोभेम्बर र डिसेम्बरको सेल्स दिएको हुन्थ्यो भने मानौँ यदि दिएको हुन्थ्यो भने सबैले ध्यान दे नोभेम्बर र डिसेम्बरको पनि दिएको हुन्थ्यो भने के हुन्थ्यो होला त भन्ने कुरालाई जनवरी फेब्रुअरी मार्च यदि नोभेम्बरको सेल्स हुन्थ्यो भने मानौँ यो तिमीहरूको 100 हुन्थ्यो भने यो कति हुन्थ्यो क्यास सेल्स 20 हुन्थ्यो क्रेडिट सेल्स कति हुन्थ्यो 80 को 50% के हुन्थ्यो 40 रुपिस 80 को 30% कहिले रिसिभ हुन्थ्यो डिसेम्बरमा 24 रुपिस यहाँ रिसिभ हुन्थ्यो र 80 को कति पर्सेन्ट चाहिँ 20% चाहिँ कहाँ रिसिभ हुन्थ्यो डिसेम्बरमा हो सबैजनाले यो एग्री गर्छ यो कुरा बुझ्छ मैले के भनेको अहिले कसैलाई कन्फ्युजन छ यो पार्टमा यदि नोभेम्बरमा 100 रुपियाँ सेल्स हुन्थ्यो भने त्यसको 20 रुपियाँ नोभेम्बरमै हुन्थ्यो क्यास सेल्स त्यसपछि 80 रुपियाँ क्रेडिट सेल्स क्रेडिट सेल्सको 50% नोभेम्बर महिनामै रिसिभ हुन्छ भनेदेखि 80 को 40 रुपियाँ मैले नोभेम्बरमै पाउँथेँ त्यसपछि एउटा यो 80 रुपियाँको 30% मैले डिसेम्बरमा पाउँथेँ र यो 80 को 20% चाहिँ के गर्थेँ मैले कहाँ पाउँथेँ जनवरीमा भने चाहिँ यदि नोभेम्बर महिनाको जनवरीको यदि मैले डिसेम्बरको एन्डमा हेर सबैले ध्यान दिउँ है डिसेम्बरको एन्डमा मैले ब्यालेन्स सिट बनाउँथेँ भने नोभेम्बर महिनामा भएको सेल्स तर डिसेम्बर पछि उठ्ने कुन चाहिँ छ अमाउन्ट 16 हो सबैले देख्यो नोभेम्बरमा सेल्स भएको तर डिसेम्बर पछि द्याट मिन्स मेरो जुन एन्डिङ छ डेट ब्यालेन्स सिटको डेट जुन छ डिसेम्बर एन्डसम्मको डिसेम्बर पछि उठ्ने पैसा भनेको 300 रुपियाँ भने चाहिँ मैले डिसेम्बरको ब्यालेन्स सिटमा देखाउँदाखेरि यसलाई चाहिँ के गर्थेँ त भन्दाखेरि एकाउन्ट रिसिभेबल भनेर देखाउँथेँ अब मैले के कुरा बुझ्नु पर्यो त अब यतिसम्म तिमीहरूले कुरा बुझेन भने डोन्ट वरी अझ यहाँ एउटा मात्र कुरा बुझ्दै के पुग्छ त भन्दा यदि नोभेम्बरमा गरेको सेल्स हो भने त्यसको लास्ट इन्स्टलमेन्ट चाहिँ कहाँ हुँदो रिसिभ हुँदो रहेछ जनवरीमा ठिक छ नोभेम्बरमा यदि सेल्स हुन्थ्यो भने त्यसको क्रेडिटको पार्टको लास्ट इन्स्टलमेन्ट चाहिँ कहाँ हुन्छ जनवरीमा भनिसकेपछि चाहिँ मैले यहाँ अब के भन्न मिल्यो त भन्दा यो जुन एकाउन्ट रिसिभेबल भनेर मलाई ओपनिङ ब्यालेन्स सिटमा दिएको छ
र नोभेम्बरको सेल्स बापतको भनेर यो जुन 16,000 दिएको छ मैले यहाँ के बुझ्नु पर्यो त भन्दा यो 16,000 भनेको जनवरीको लास्ट इन्स्टलमेन्टमा रिसिभ हुने पैसा हो भन्न मिल्छ कि मिल्दैन मिल्छ भनिसकेपछि मैले यहाँनिर जनवरीको लास्ट इन्स्टलमेन्ट भनेको मैले के गर्छु त यहाँ भन्दा 16,000 रुपियाँ लेख्छु Okay, I have to write it with red. I can the opening my red my lexo and I. Okay. This is Soraza. You covered Io opening balance sheet, but Kun Mainaga Io November. Go. About ye logic on the Salamalia, Ernevane, Madam December, my mile is sorry, repair sales. Got it. I very sorry, big example. Kina degana, it's easy to use. 20 rupees. त्यही महिनामा ठिक छ क्यास सेल्स भयो त्यसपछिबाट क्रेडिट सेल्स कति त भन्दा 80 रुपैयाँ 80 को 40 रुपैयाँ त्यही महिनामा रिसिभ हुन्छ 80 को 30% भनेको 24 रुपैयाँ जनवरीमा सेकेन्ड इन्स्टलमेन्ट रिसिभ हुन्छ र 80 को 20% भनेको 16 रुपैयाँ कहाँ हुँदो रहेछ भन्दा फेब्रुअरीमा के हुँदो रहेछ रिसिभ हुँदो रहेछ यदि डिसेम्बरको सेल्स छ भने डिसेम्बरको क्रेडिट बापत उठ्नुपर्ने पैसाको दुईटा इन्स्टलमेन्ट चाहिँ डिसेम्बर पछि उठ्दो रहेछ द्याट इज जनवरी र फेब्रुअरीमा के हुँदो रहेछ उठ्दो रहेछ भनेदेखि यो दुईटाको सम तिमीहरूले गर्यो भने त्यो अमाउन्ट भनेको यो अमाउन्ट हो 60,000 भनेको एन्ड द वे अब यो 60,000 टोटलमा यो दुईटा गर्दाखेरि 60,000 हो अब जनवरीमा 60,000 को कति पार्ट उठ्ने फेब्रुअरीमा कति पार्ट उठ्ने त भन्दाखेरि यसमा तिमीहरूले अरू कुनै टेन्सन लिनै पर्दैन सिम्पली तिमीले यहाँ प्रोपोर्सन हेरे पुग्छ यो कति पर्सेन्ट हो 50% हो डिसेम्बरको डिसेम्बरमा उठ्ने यो 24 भनेको 80 को कति पर्सेन्ट हो 30% हो र यो 16 भनेको कति पर्सेन्ट हो 20% तिमीले के देख्यौ त भन्दाखेरि 30% पैसा जनवरीमा 20% पैसा फेब्रुअरीमा उठ्ने रहेछ नि सबैले याद गर्यो गर्यो नि है भनेपछि अब मैले के गर्न मिल्छ त भन्दा यदि मलाई टोटल अमाउन्ट दिएको छ भने मैले यो प्रोपोर्सनमा के गर्न पाउँछु बाँड्न पाउँछु भने के त भन्दाखेरि 30:20 को रेसियोमा मैले के गर्न पाउँछु बाँड्न पाउँछु त्यो भनेको यदि डिसेम्बरको सेल्स बापतको पैसा टोटलमा जनवरी र फेब्रुअरी गरेर 60,000 उठ्ने हो भने जनवरीमा कति उठ्ने त भन्दाखेरि टोटलको 30 पार्ट जनवरीमा उठ्ने फेब्रुअरीमा कति उठ्ने त भन्दाखेरि टोटलको 20 पार्ट चाहिँ के गर्ने फेब्रुअरीमा उठ्ने भनिसकेपछि 60,000 को मैले यसरी भाग लाउँदाखेरि जनवरी महिनामा कति पर्यो त भन्दा जनवरीमा भनेको 60,000 टाइम्स 30/50 प्रोपोर्सन भाग लाउँदा आउँछ नि 30:20 भनेको लास्टको दुईटा रेसियोको आधारमा के गर्ने भाग लाउने 30 र 20 को रेसियोमा भनेपछि कति आयो 36,000 र फेब्रुअरीमा कति बाँड्ने त भन्दाखेरि फेब्रुअरी भनेको 60,000 को 24,000 अब तिमीहरू मध्ये कतिले यो कुरा बुझ्यो कतिले बुझेन अब मलाई भन हिजो पनि मैले अस्ति मैले जाने बेलामा सरसरी यही कुरा भनेर गएको थिएँ आज पनि मैले यही कुरा भन्दैछु सेकेन्ड इन्स्टलमेन्ट द्याट मिन्स सबभन्दा हजुर त्यो 60,000 मा चाहिँ सेम मन्थमा तिर्ने पैसा चाहिँ पर्दैन त्यो बाहेकको मात्रै पैसा हो त्यो एक्ज्याक्टली यस हेर त डिसेम्बर महिनाको मैले देखाउँदाखेरि त यो पैसा त रिसिभ भइसक्यो सेम मन्थको हो कि भन त हो नि सो रिसिभ भइसकेको पैसालाई त मैले एकाउन्ट रिसिभेबल भन्दिनँ यो त एकाउन्ट रिसिभेबल हो एकाउन्ट रिसिभेबलमा के देखिन्छ त भन्दाखेरि रिसिभ भएर बाँकी भएको पैसा के त भन्दाखेरि 30% र 20% को पैसा मात्र बाँकी छ सेम मन्थको पैसा यसमा छैन त्यही कारणले गर्दाखेरि डिसेम्बरको एकाउन्ट रिसिभेबलमा चाहिँ यो 30% र 20% मात्र देखिएको हो ठिक छ सर यदि त्यस्तो हो भने अनि यो 60,000 को डाइरेक्ट 30% गरिदिएको भए मिल्थेन 60,000 को किन मिल्दैन त भन्दाखेरि यो दुईटा अमाउन्टको चाहिँ यो दुईटा अमाउन्टको टोटल भनेको चाहिँ 60% हो यदि तिमीलाई यो अमाउन्ट दिएको हुन्थ्यो टोटल क्रेडिट सेल्स दिएको हुन्थ्यो भने चाहिँ त्यसको 60% गर्दा मिल्थ्यो तर तिमीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ तिमीलाई टोटल क्रेडिट सेल्स होइन कि त्यो 30% र 20% पैसा चाहिँ कति छ त्यसको अमाउन्ट मात्र दिएको हो ठिक छ
त्यो कारणले गर्दाखेरि यु क्यान नट डु 60,000 को 30% 60,000 को 20% गर्यो भने मिल्दैन है सर 30:20 लास्ट प्रोपोर्सन जुन छ त्यसमाथि मैले के गर्नु पर्यो बाँड्नु पर्यो यस क्रेडिट सेलको त्यो चाहिँ 50% भयो सर त्यो 60,000 चाहिँ बरु यस अब डोन्ट गो देयर त्यो तिमीहरूलाई मैले अहिले भन्यो भने तिमीहरू झन् कन्फ्युज हुन्छौ सो सिम्पली जो जसलाई बुझ्न गाह्रो छ त्यसले सिम्पली के बुझ्ने त भन्दा सबभन्दा पुरानो महिनाको चाहिँ लगेर सबभन्दा सुरुको महिनाको लास्ट इन्स्टलमेन्टमा राख्ने यहाँ सबभन्दा पुरानो महिना भनेको के त भन्दाखेरि यहाँ यो सबै होल क्वेसनभरिमा सबभन्दा पुरानो महिना भने त नवम्बर हो नि हो कि होइन त्यसपछिको जुन सेल्स हुन्छ नवम्बर पछि डिसेम्बरको जुन सेल्स हुन्छ त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि लास्टको जुन पर्सेन्टेज छ त्यसको प्रोपोर्सनमा के गरिदिने बाँड्दिने मैले फेरि पनि भने पर्सेन्टेजको प्रोपोर्सनमा भने चाहिँ पर्सेन्टेजमा होइन 30% र 20% होइन यो 30:20 भनेको जम्मा टोटल यो 60,000 भनेको 50% हो पचास क्रेडिटको 50% हो 50% 30% र 50% 20% गरेर यो जनवरीमा र यो फेब्रुअरीमा के गर्नुपर्ने बाँड्नुपर्ने दिस इज सेकेन्ड इन्स्टलमेन्ट दिस इज थर्ड इन्स्टलमेन्ट जो जसलाई बुझ्न गाह्रो छ यति बुझिदेऊ सर मिलिहाल्यो ठिक छ हजुर हजुर अब यो नेक्स्ट फलोइङ मन्थमा 30% दिएको भए 60%को प्रोपोर्सन हुन्थ्यो होइन त्यही अनुसार जान्थ्यो होइन नेक्स्ट फलोइङ मन्थमा यही क्वेसनमा दिएको भए भन्न खोजे मैले भन्न खोजे अब त्यहाँ नेक्स्ट मन्थमा 30% छ अनि अर्को फलोइङ मन्थमा 20 छ नि त 30 नै भएको भए त्यही अनुसार हुन्थ्यो नि 60 को प्रोपोर्सनमा जान्थ्यो होइन 50 को हुँदैन होइन तिमीले यो भिडियो दुईचोटि तिनचोटि दोहोऱ्याएर हेर्दाखेरि थाहा पाइहाल्छ जो जसलाई फिटि ट्याट केही बुझेन भिडियो पाँचचोटि दोहोऱ्याउँदा पनि भनेदेखि के बुझ्ने त भन्दाखेरि लास्टको दुईटा पर्सेन्टेज जति हुन्छ त्यसको प्रोपोर्सनमा बाँड्ने भनेर बुझ्ने त्यति बुझे त डेफिनेटली पुगे अरे अब यहाँ पनि मैले यो रेटले लेखेको छु यो दुईटा रेटले लेखेको छ त्यो हामीले के भनेको थियो ओपनिङ ब्यालेन्स है त्यो कुरा याद राख्नु तिमीहरूले अब हाम्रो सबै इन्फर्मेसन कम्प्लिट आइसक्यो भने हामी के गर्छौँ त भन्दाखेरि क्यास कलेक्सन फ्रम सेल्स भनेर लेख्छौँ अब क्यास कलेक्सन फ्रम सेल्समा कति कति राख्ने त भन्दाखेरि कुन कुन अमाउन्ट क्यास कलेक्सन हो त भन्दा यो अमाउन्ट हो यो अमाउन्ट हो यो अमाउन्ट हो र यो अमाउन्ट हो कसले भन्छ जनवरीमा कति क्यास कलेक्ट भयो एक लाख अस्सी हजार मार्चमा दुई लाख 44,000 दिस इज योर अकाउन्ट रिसिभेबल कलेक्सन बजेट अब यो बजेटको इन्फर्मेसन कहाँ युज गर्ने त भने चाहिँ हामीले यसलाई के गरेका थियौँ त भन्दाखेरि वी हेभ युज इट एज अ के वर्किङ नोट अब वर्किङ नोट भनिसकेपछि हामीले के बजेट बनाउँछौँ त अब भन्दा सबैमा फरक परेको छ सर त्यो सबैमा फरक छ सबै रहन्छ सर सबै ल तिमीले यहाँ गरेको मिस्टेक एक्जाममा नदोहोऱ्याउनु है ओके सो क्याश कलेक्शन and backlog okay disbursement budget oh donald dog ke bhai so 80,000 plus 36,000 plus 16,000 to raja yo chha ta 40,000 ya kun sir e mathi
Donald Pro pura trick ma ho kya January February and March so cash collection and disbursement budget ko timle ke bujhata bhanne ki format pani yahi ho solution pani yahi ho hami yesari nai bujhdai janchham bhanera dhyan deu so cash collection and disbursement budget ko shuruaat jaile hami pani ke bada garchhau ta bhanne ki beginning balance of cash beginning balance of cash अब बिगिनिंग बैलेंस भन्ने बित्तिकै जनवरी को बिगिनिंग चाहियो जनवरी को बिगिनिंग कहाँ हेर जाने साथी हो बैलेंस शीट मा बैलेंस शीट जनवरी को बैलेंस शीट मा कैश एट बैंक कति छ 20000 भनिसि यही 20000 लाई लगेर के गर्ने हामीले यहाँनेर राख्ने ठीक छ यो राख्यौ अब दोस्रो काम के त भन्दा पैसा के बडा आको छ त्यो जोड्ने अब एड के गर्ने त भन्दाखेरि क्याश कलेक्शन गर्ने ठीक छ क्याश कलेक्शन गर्ने अब क्याश कलेक्शन के बडा भएको छ त भन्दाखेरि हाम्रो लागि अहिले क्याश जस्तो अनलाइन क्लास हो बेबे फोन बन्द गर न अहिले एकछिन क्याश कलेक्शन फ्रम सेल्स अब क्याश कलेक्शन फ्रम सेल्स कहाँबाट ल्याउने त भन्दाखेरि हामीले अघि वर्किङ नोट बनाथ्यौँ याद छ यसलाई मैले वर्किङ नोट वान भनेर लेख्छु अब यही वर्किङ नोटमा यो जुन पैसाहरू छ यो के हो क्यास कलेक्सन फ्रम सेल्स हो फर गिभन मन्थ सो म के गर्छु यहाँनिर वर्किङ नोट भनेर लेख्छु वर्किङ नोट वान अब मैले के गर्छु जनवरीमा मेरो कति क्यास कलेक्सन त भन्दा म टक्क याद आउँछु जनवरीमा कति छ त भन्दा 172,000 सो 172,000 यहाँ टक्क लेख्छु त्यसपछि एउटा फेब्रुअरीमा कति छ त लेख्छु त्यो पनि मार्चमा लेख्छु कति लेख्छु 3,14,000 अब तिमीलाई लाग्न सक्छ ए सर फेब्रुअरीको किन बिगिनिङ क्यास नलेखेको भन्दा जनवरीको क्लोजिङ क्यास ब्यालेन्स निस्किसकेपछि मात्र फेब्रुअरीको के हुन्छ बिगिनिङ निस्किन्छ सो पहिला सुरुमा जनवरीको लागि हामीले कम्प्लिट गर्ने हुन्छ देन विल कम टु गे फेब्रुअरी ठिक छ ओके सो अब सो यति दुईटा जोडिसकेपछि हामीलाई के आउँछ त भन्दाखेरि टोटल क्यास कलेक्सन भनेर आउँछ सो विल बी राइटिङ गिव टोटल क्यास कलेक्सन अरु सेल गरेको हुन्थ्यो भने पनि यसले हुन्थ्यो है सर एक्ज्याक्टली यस कुनै पनि क्यास इन्फ्लो हुन्थ्यो भने त्यहाँ आउँथ्यो अब अरू क्यास इन्फ्लो केबाट हुन सक्थ्यो त भन्दाखेरि डिभिडेन्ड रिसिभ हुन सक्थ्यो इन्ट्रेस्ट रिसिभ हुन सक्थ्यो सेल्स अफ एसेट्स हुन सक्थ्यो है रिटायरमेन्ट अफ इन्भेस्टमेन्ट हुन सक्थ्यो यदि अरू कुनै पनि चिज आउँथ्यो भने हामीले यही क्यास कलेक्सनभित्र राख्ने हुन्थ्यौँ तर अहिले छैन सो वी आर नट राइटिङ एनिथिङ ठिक छ ओके सो अब यो बिगिनिङ र जुनको बिगिनिङ छ त्यसको मात्र टोटल क्यास कलेक्सन निकाल्ने सो जनवरीको बिगिनिङ छ भनेपछि 172 प्लस 20 कति हुन्छ 1,92,000 आइसकेपछि अब के गर्छौँ त भन्दाखेरि कलेक्सनको पार्ट भयो यो बजेटै के हो त भन्दाखेरि कलेक्सन र डिसबर्समेन्टलाई देखाउने हो सो कलेक्सन र डिसबर्समेन्टलाई देखाउने हो भनेदेखि अब के गरौँ त भन्दा डिसबर्समेन्टको पार्टमा जाउँ यदि कलेक्सन छ भने त्यसले जोडिन्छ भनेदेखि डिसबर्समेन्ट छ भने त्यसले के हुन्छ घट्छ लेस क्यास डिसबर्समेन्ट क्यास डिसबर्समेन्ट भन्ने अरू केही पनि होइन क्यास डिसबर्समेन्टको ठाउँमा तिमीहरूलाई यो लेख्न अप्ठ्यारो लाग्यो भने क्यास पेमेन्ट भनेर लेखिदिने सकियो कुरो त्यही हो एउटै कुरो अब क्यास डिसबर्समेन्टमा जहिले पनि तिमीहरूले मर्कन्डाइज छ भनेदेखि पेमेन्ट फर मर्कन्डाइज भनेर पहिला जहिले पनि लेखिहाल अब के हो यो पेमेन्ट फर मर्कन्डाइज भनेको सो पेमेन्ट फर मर्कन्डाइज भनेको मैले अघि सामान किनेको थिएँ र त्यो सामान बापतको के गर्नु छ पैसा तिर्नु छ जहिले पनि एउटा कुरा याद राख क्यास कलेक्सन र डिसबर्समेन्ट बनाउने बेलामा तिमीहरूले दुईटा कुरा ध्यान दिनुपर्छ कति अमाउन्ट हो तिर्ने र कहिले हो तिर्ने सो कति अमाउन्ट हो तिर्ने भन्ने कुरामा हामीलाई पहिल्यै हामीले एउटा मर्कन्डाइज पर्चेज बजेट बनाएको छौँ जसमा जनवरी फेब्रुअरी र मार्चमा कति कति रुपियाँ तिर्ने भनेर हामीलाई थाहा छ सबैले ध्यान देऊ यो भनेको के हो कति रुपियाँ तिर्ने भन्ने कुरा भयो ठिक छ All right.
So January में मैं 150,000 तीरने रही था, February में 175,000 तीरने रही था, March में sorry तीरने बंदा नहीं, इति तीरनु इति बराबर का सामान किने को रही थो, र कोइले तीरने बंदे को रावा क्वेश्चन ले माला तो क्या रखिए बनाया था, क्वेश्चन ले माला तो क्या रखिए बनाया था तो बंदा all the expenses including purchases would be paid in the same month of expenses. So मैले जून महीना किने को तेई महीना वाजे क्या करना पड़ता रही था बंदा की त्यो अमाउंट और तीर्नु पर्दो रहेछ सो जनवरी मा किनेको कति 150,000 सो जनवरी मा मैले कति तिर्छु त भन्दा 150,000 अमाउन्ट के गर्छु तिर्छु ठीक छ फेब्रुअरी मा कति को किनेको कसलाई याद छ फेब्रुअरी मा किनेको हामीले 70,000 त्यही पनि कति तिर्छु ओके मैले एकचोटी स्लाइड अफ गरेर अन गर्नु पर्ने भयो गाइस Wait a second, I'll just close it and open it. I'll give you advice. Okay. Now, what an ICT. That's you. Okay, I want you to tell me the amounts purchase kati kati sa bhanu ek tei mahina ma tirne bhanne kura ta sabai le bujhi halyo aba timharle malai bhanu January ma kati thyo purchase I just missed 150,000 150,000 February ma kati thyo 175,000 मार्च में 150,000 अब और उस तीर्नु पर ने कैसे थे एक्सपेंसेस में ना हमें क्वेश्चन में पढ़ दाई जाम हमें ले क्वेश्चन में पढ़ दाई करी डी क्रॉस प्रॉफिट मार्जिन वुड बी 50% इसको काम सकी सकियो एंड एडमिनिस्ट्रेटिव एंड डिस्ट्रीब्यूटिंग एक्सपेंसेस वुड बी 10% ऑफ डी ग्रॉस सेल्स सेल्स जती जती इसको 10% से क्या उधर ऐसा तो ना एडमिनिस्ट्रेटिव कॉस्ट उधर ऐसा बनने को रहा सो जनवरी को सेल्स 2,00,000 होने 2,00,000 को 10% क्यों होता बंदा एडमिनिस्ट्रेटिव डिस्ट्रीब्यूशन फेब्रुअरी को सेल्स 3,00,000 होने 3,00,000 को 10% 30,000 इज फेब्रुअरी महीना को एडमिनिस्ट्रेटिव डिस्ट्रीब्यूशन एंड सेम विद द मार्च र कहिले तिर्ने त भन्ने कुरामा क्वेशनले हामीले अघि पनि पढाए थियौ अगेन ऑल द एक्सपेंसेस इन्क्लुडिङ परचेज विल बी पेड इन द सेम मन्थ भनिसकेपछि अब जनवरी महिनाको एडमिनिस्ट्रेटिव र डिस्ट्रीब्यूशन एक्सपेंसेस घटाम सो पेमेन्ट फर admin and distribution ab admin and distribution kati ta bhanda january ko sales jati cha tesko 10% so january month ko sales 2,00,000 2,00,000 ko 10% kati 20,000 so this is 20,000 so february ko sales kati 3,00,000 3,00,000 ko 10% kati 20,000 thik cha tes pachhi euta timar ko march ko sales kati cha 3,50,000 10% कति 3,35,000 ओके सो तिर्नु पर्ने अरु केही छ लेट्स चेक आउट क्वेशनमा हेर्दै जाम कुन कुन इन्फर्मेसन युज भयो काट्दै जाँदा पनि हुन्छ है जुन जुन इन्फर्मेसन युज भयो मैले रेडले काट गर्दै गएको छु तिमीहरूले चाहिँ एग्जाममा यु मेक श्योर यु डोन्ट राइट इन योर क्वेशन पेपर अदरवाइज तिमीहरूलाई गर्न सक्छ है क्याश सेल्स क्रेडिट सेल्सको पार्ट हालिसके किन त भन्दाखेरि रिसिभेबल कलेक्सन बजेटमा क्रेडिट सेल्सको कलेक्सनको पार्ट आइसक्यो रिसिभेबल कलेक्सन बजेटमा All the expenses including purchase will be paid. Your information will be आइसके का cash disbursement में. Gross profit को information use करी सके का merchandise purchase में. Sales and administrative को information आइसके का बरकर है अमीले किए करेगा तीरे को. Sufficient merchandise को information आइसके. Sufficient merchandise would inventory रखने next month को sales need बराबर बनने को ना merchandise purchase में use करेगा. अब अरु कुनै छ इन्फर्मेसन हेर्दै जाउँ द कम्पनी डिजायर्स टु मेन्टेन टु ह्याव द मिनिमम क्याश ब्यालेन्स अफ 20,000 राख्ने भन्छ द्याट स्टोरी विल कम लिटल बिट लेटर अहिले मैले अझै एक्सप्लेन गर्ने हुन्छु द 10% डिभेन्चर 10% डिभेन्चर वुड बी रिटायर्ड अन जनवरी 31st 2018 एन्ड पेएबल एट 10% प्रिमियम भनेर भन्छ अब डिभेन्चर हो र डिभेन्चर रिटायर गर्दैछु भने मैले पैसा तिर्नुपर्छ हेर है डिभेन्चर रिटायर
डिभेन्चर मैले के गर्दैछु रिटायर गर्दैछु डिभेन्चर रिटायर गर्दाखेरि क्यास के हुन्छ त भन्दा आउटफ्लो हुन्छ र कतिले आउटफ्लो हुन्छ त भन्दा अहिले डिभेन्चर कतिको 20,000 बीस हजार त मैले दिन्छु दिँदैछु प्लस 20,000 को एक्स्ट्रा प्रिमियम पनि दिँदै रहेछु कति पर्सेन्टले 10% भनिसकेपछि कति आयो 20,000 प्लस 20,000 22,000 अब एउटा कुरा के बुझ्छ त भन्दा यहाँ 10% पनि भनेको छ यो फर्स्ट अफ जनवरी हो र यसले कहिले रिटायर गर्दैछ त भन्दाखेरि 31 जनवरी 2018 मा सो फर्स्ट अफ जनवरीबाट 31 जनवरी सम्म पुग्दाखेरि कति महिना बित्यो प्रोजेक्सन भनेको के त भन्दाखेरि हामीले प्रोजेक्सन गर्दाखेरि सम्पूर्ण खर्चहरूलाई के गर्नुपर्ने हुन्छ देखाउनु पर्ने हुन्छ सो इन दिस केस 20,000 रुपियाँ मैले जनवरी फर्स्टमै रिटायर गराए भए चाहिँ यसको ब्याज तिर्नु पर्दैन थियो तर अब मैले 31 जनवरीमा गएर तिरिसकेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि यसको इन्ट्रेस्ट पनि तिर्नु पर्यो इन्ट्रेस्ट अन डिभेन्चर कति हुन्छ त भन्दा 20,000 कति पर्सेन्ट 10% कहाँ छ यहाँ चाहिँ है 20,000 10% यो 10% भनेको फेरि के हो त भन्दाखेरि एनुअल इन्ट्रेस्ट हो मलाई एक वर्षको इन्ट्रेस्ट चाहिने हो या तिर्नु पर्ने हो होइन कतिको तिर्नु पर्ने एक महिनाको एक कामुनी 12 कति आयो सर फेरि एकचोटि भनिदिनु न फेरि 166.6 ओके 167 अलराइट म फेरि एकचोटि दोहोऱ्याउँछु यो कुरालाई सबैले राम्रोसँग ध्यान देऊ यो डिभेन्चर 20,000 तिर्ने भन्ने कुरा त सबैले बुझाएछ है एभ्रीबडी इज ओके विथ दिस 20,000 ओके 20,000 सर यसको प्रिमियम पनि तिर्ने अनि इन्ट्रेस्ट पनि तिर्ने दुबै तिर्ने तिर्नु पर्छ यसको प्रिमियम भनेको प्रिन्सिपलको भन्दा एक्स्ट्रा कति तिर्ने भन्ने कुरा हो प्रिमियम हेज नथिङ टु डु विथ द इन्ट्रेस्ट इन्ट्रेस्ट र प्रिमियम इन्टायरली फरक कुरा हो प्रिमियम भनेको प्रिन्सिपल अमाउन्टमा एडिसन गरेर तिर्ने हो भने इन्ट्रेस्ट भनेको यो लोन लिए बापत तिर्ने के हो कस्ट हो ठिक छ त्यही कारणले गर्दाखेरि मैले 22,000 पनि तिर्दैछु यो 22,000 म के भनेर देखाउँछु त यहाँ भन्दा लेट मी शो यु रिटायरमेन्ट अफ डिभेन्चर रिटायरमेन्ट अफ डिभेन्चर भनेर देखाउँछु कहिले त भन्दाखेरि जनवरीको एन्डमा भनेपछि यहाँ 22,000 देखाउँछु दिस एन्ड दिस नथिङ त्यसपछिबाट मैले डिभेन्चर त तिरेँ तर कहिले तिरेँ त भन्दाखेरि 31 जनवरीमा गएर यो डिभेन्चर त 1 जनवरीदेखि नै थियो नि हेर त यहाँ यो त 1 जनवरीदेखि नै थियो नि 1 जनवरीको 20,000 लोन मैले 31 जनवरीमा तिरेँ भने एक महिनाको त मैले के गर्नु पर्यो इन्ट्रेस्ट तिर्नु पर्यो कि परेन पर्यो नि सो इन्ट्रेस्ट तिर्नु पर्यो भनिसकेपछि यो 20,000 जुन छ त्यसको यो इन्ट्रेस्ट रेट जुन 10% छ त्यो 10% रेटले यो एनुअल हो भनेदेखि मैले एक महिना बराबरको कति हुन्छ त इन्ट्रेस्ट भन्दा 167 रुपिस भेटेँ सो मैले यहाँ के गर्छु त भन्दा अब इन्ट्रेस्ट अन डिभेन्चर भनेर कति राख्छु 167 रुपिस राख्छु ठिक छ अब यो गरिसकेपछि अरू कुनै पेमेन्ट छ हेर्ने यहाँनिर अरू कुनै पनि पेमेन्ट यहाँनिर भेटिएन ब्यालेन्स सिटमा पनि कुनै खालको पेमेन्ट छैन भनेपछि अब मैले के गर्न मिल्छ सरिता बुझे हो कुरो यहाँसम्म हजुर बुझे सर ओके अब के गर्ने त भन्दाखेरि यो क्यास डिस्बर्समेन्टको पार्टलाई टोटल क्यास डिस्बर्समेन्ट भनेर निकाले सो टोटल क्यास डिस्बर्समेन्ट कति हुन्छ त भन्दाखेरि यो सेक्सनको मात्रै जोड्दै जाऊ सो जनवरी महिनाको टोटल डिस्बर्समेन्ट कति रहेछ 150,000 प्लस 20,000 प्लस 22,000 प्लस 167 कति आयो 192,167 फेब्रुअरीको कति आयो 205,000 जुन लोन तिमीले कम्प्लिटली रिटायर गर्दैछौ त्यो कम्प्लिटली रिटायर भएको लोनलाई हामीले पेएबल भनेर नदेखाउने ठिक छ ठिक छ सर ठिक छ बाँकी हुन्थ्यो भने चाहिँ राख्ने बाँकी छैन भनेदेखि जस्ट अनराइटेड अब मैले यहाँ के देखेँ त भन्दाखेरि मसँग टोटल क्यास कलेक्सन पनि छ ए
मैले कति पैसा आयो भन्ने कुरा मसँग टोटल क्यास डिसबर्समेन्ट पनि छ के बी कति पैसा गयो भनेर मैले आएको पैसामा गएको पैसा घटाएँ भने के आउँछ त भन्दाखेरि चाहिँ सरप्लस अथवा डिफिसिट आउँछ सरप्लस भनेको एक्सेस पैसा कति छ भन्ने कुरा हो डिफिसिट भनेको कति पैसा चाहिँ एक्स्ट्रा तिर्यो त भन्ने कुरा सो मैले ए माइनस बी गर्दाखेरि ए माइनस बी गर्दाखेरि अब तिमीहरूले मलाई भन 192,000 माइनस 1,92,167 कति आउँछ 167 अब आज तिमीहरूले यतिसम्म बुझेर आउनु पर्यो भोलि एकदमै इम्पोर्टेन्ट पार्ट मैले कुरा गर्ने हुन्छु त्यो भने के त भन्दाखेरि अहिले मैले फर्मेटमा चाहिँ लेख्छु तर आई विल बी डुइङ इट ओन्ली टुमोरो भिडियो हाल्नु है सर हालिदिनु हेर्नु पर्ने भयो राम्रोसँग फेरि एडजस्टमेन्ट फ्रम बोरोइङको पार्टमा मैले सानो पाराले लेखेँ ताकि सबै अटोस् भनेर है प्रिन्सिपलको पार्ट राख्छौँ त्यसपछिबाट इन्ट्रेस्टको पार्ट राख्छौँ त्यसपछिबाट हामीले यसलाई भन्छौँ नेट एडजस्टेड फन्ड बोरोइङ भनेर भन्छौँ ठिक छ र लास्टमा के गर्छौँ त भन्दाखेरि माइक अफ गर्ने एन्डिङ ब्यालेन्स अफ क्यास सो तिमीहरूले मैले यहाँ फर्मेटमा चाहिँ लेखेँ कि यसपछि मैले के गर्छु भनेर तर मैले अहिले गर्न चाहिँ गरिनँ रिजन किन त भन्दाखेरि तिमीलाई यति मात्रै बुझ्न पनि धेरै माथा पर्सी हुन्छ है भोलि सो भोलि सबैले अहिले मैले कहाँसम्म गराएको छु त्यो पार्टलाई चाहिँ तिमीहरूले हेरेर आउने ठिक छ बाँकीको पार्ट जुन छ बोरोइङको पार्टलाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा आई विल बी ब्रिफिङ यु टुमोरो आज जति गरेको छु त्यो पार्टलाई मात्र तिमीहरूले चाहिँ राम्रोसँग बुझ्छौ भनेदेखि यो मोडरेट यो चाहिँ अलिकति सिम्पल खालको क्वेसन छ यसमा खासै कुनै घुमाउरो कुराहरू यताउति छैन यति तिमीहरूले बुझ बाँकी हामी भोलि गर्छौँ ठिक छ यति चाहिँ तिमीहरूले हेरेर आऊ म स्लाइड राखिदिने हुन्छु भिडियो भयो भने म तिन दिनको शुद्ध गरेर भिडियो आजै राखिदिने हुन्छ है त